सम्पूर्ण दर्शक महानुभावहरूलाई म भुवन कुमार विकको तर्फबाट नमस्कार। फेरि पनि वर्तमान समाजको विभत्स आचरणलाई चित्रण र वकालत गर्न बमबहादुर विश्वकर्माद्वारा लिखित सृष्टि र किनार गीतिकथालाई लिएर उपस्थित भइसकेको छु। यदि यो गीतिकथा कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यो गीतिकथा हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हुन त चर्कुसोले बोल्न सक्दैन, तर कहिलेकाहीँ बहकिने मनलाई थाम्न नसकिदो रहेछ। जब जब थाम्न खोज्छु तब तब झन् बहकिँदो रहेछ। हुन त किनार नहुँ। जब मेरो जन्म भयो म अज्ञानी र निर्दोष थिएँ। म बोली नै नफुटेको अज्ञानी। के थाहा नदी र किनारको सम्बन्ध। जब जब म हुर्काउँदै गएँ तब तब मलाई बगरको किनारे पनि बोलाएको सुन्थे। अलि बुझ्नै भइसकेको थिएँ। एका बिहानै बडा काजीका नोकर हलिँदै आएर मलाई यताउता पछार्दै मेरो आँगनबाट कसैलाई लगेर गए। तर ती अरू कोही नभएर बच्चैदेखिको साथी सृष्टि नै थिइन्। बच्चा बेला म बालुवाको घर बनाउँथेँ र उनी कहिले भित्र लुक्थिन् त कहिले भत्काउँदै मसँग जिस्किने गर्थिन्। तर पनि हामी बीच नङ र मासुको जस्तै सम्बन्ध थियो। भर्खर बोली फुटेको म त्यो दिन सृष्टिलाई आँगनमै भेटेर लडीबुडी खेल्न पाउँदा हर्षले उकुस मुकुस भएर उफ्रिन थाले। तर विडम्बनाको कुरा माथिबाट हा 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 गर्दै हाँसेको जस्तो आवाज सुने। अनि माथितिर फर्केर हेर्दा ठुला ठुला दारा टलक्क टल्किने चाँदीको सिरपेज लगाएका सृष्टिका बाबा हिमाललाई देख्छु र छेउमै उस्तै दारा र सिरपेज लगाएकी डरलाग्दो अनुहार लगाएकी सृष्टिकी आमालाई पनि उभिएर ठुला आँखाले मलाई घुरेर हेरिरहेको थिइन्। त्यसपछि डरलाग्दो भेषमा भएका सृष्टिका बाबाले आफ्नो खोला भनिने ठुला हातले समातेर हाम्रो छोरीसँग किन खेल्छस् मूर्ख, तेरो बाउले केही संस्कार सिकाएन भन्दै भुइँमा बजारी सृष्टिको हात समातेर आफ्नो घरतिर हिँडे। जोरसँग बजारिएको म बेहोस भइसकेको थिएँ। अचानक ठुलो आवाज सुने। झसङ्ग हुँदै आँखा खोले। मेरो नजर सिधा आकाशतिर पुग्यो। त्यहाँ कालो न कालो बादलसँगै बिजुलीको झिल्का गड्याङ गुडुङ गरिरहेको थियो। हत्तपत्त उठ्न खोजे तर मेरो शरीर शिथिल भइसकेको थियो। जति उठ्न खोजे पनि उठ्नै सकेन। त्यति बेला नै बादल गर्जदै भारी वर्षा हुन थाल्यो। धौ उठ्न खोजिरहेको थिएँ। त्यसै बेला निभेको टुक्की र टेढो लौरी टेकेर निथ्रुक्क भिजेका मेरा बुढाबा मलाई खोज्दै आउनुभयो र मलाई हेर्दै गहभरि आँसु ल्याएर बाबु त भन्दै हे भगवान मेरो बाबुलाई के भयो भनेर चिच्याउनु भयो। अनि मलाई काखमा लिएर हतार हतार घरतिर दगुर्नु भयो। मलाई ओछ्यानमा सुताएर ओखती बनाई नीला नीला डाम बसेको मेरो शरीरमा ओखती लगाउँदै त छिट्टै सन्चन्छस् बाबु भन्दै गर्दा मैले सृष्टिसँग खेल्न मिल्दैन र बाबा भनेर सोधिहाले र बाबाले पनि टाउकोमा हात लगाउँदै सुस्केर हाल्दै मिल्दैन बाबु मिल्दैन भन्नुभयो। फेरि मैले किन र बाबा भनेर सोधेँ।
तर बाबाले त अहिले बुझ्दैनस्, ठुलो भएपछि आफै बुझ्छस् भन्नुभयो र तँलाई खाना ल्याइदिन्छु भनेर भान्साबाट मलाई जाउलो ल्याएर खुवाउनु भयो। धाउ धाउ 3 गाँस मात्र खान सके। त्यति बेला रातको दोस्रो प्रहर बितिसकेको थियो। अब सुत्नुपर्छ भन्दै बाबा मलाई काखमा चेपेर ओछ्यानमा पल्टिनु भयो, तर म निदाउनै सकिन। यता फर्किन्छु ढाड दुख्थ्यो, उता फर्किन्छु खुट्टा दुख्थे, सास फेर्न खोज्छु गला च्याफे झै हुन्थ्यो। तर त्यो भन्दा बढी त दिउँसो सृष्टिका बाबाले भनेको कुरा र बाबाले ठुलो भएपछि आफै बुझ्छस् भनेको कुराले मन खलबल र उथल पुथल बनाइरहेको थियो। उता बाबातिर फर्केर हेर्दा बाबा त गहभरि आँसु लिएर निन्याउरो अनुहारमा चिन्तित देखे। मैले बाबालाई किन रुनु भएको भनेर सोध्दै गर्दा भाले बासेको आवाज सुनियो र बाबा केही होइन भन्दै उठेर बाहिर निस्कनु भयो। मैले उठ्न खोजे तर उठ्नै सकिन। यसरी धेरै दिन बितिसकेका थिए, न त म उठ्न सकेको थिएँ न त हिँड्न। सृष्टिलाई नभेटेको पनि महिनौं भइसकेको थियो। मेरो चिन्ताले बाबा पनि झुरिएर लौरी बिना हिँड्नै नसक्ने भइसकेका थिए। केही दिनपछि आमा सानो भाइलाई लिएर मामा घरबाट आउनुभयो। मलाई देखेर भक्कानिएको कहाली लाग्दो स्वरमा बाबु भन्दै काखमा लिएर आँसुको वर्षा झैं रुनुभयो। मेरो मन पनि थामिएन। आमासँगै चुच्याउँदै रुन थाले। यसरी महिनौं बितिसकेको थियो। मलाई सन्चो पार्ने कुनै उपाय नलागेपछि बाबा आमाले वैद्य कहाँ गएर 7 दिन उपचार गरेपछि अलि हिँड्न सक्ने भए। 3-4 महिनापछि हिँडुल गर्न त सक्ने भए, तर मनले सृष्टिलाई भेट्न खोजिरहन्थ्यो। त्यति बेला वसन्त ऋतु सकिएर ग्रीष्म ऋतु सुरु भइसकेको थियो। एक दिन घरबाट भागेर सृष्टिलाई भेट्न गए, तर उनी त्यहाँबाट बगर हुँदै पर गएर सुसेली हालेर मनको बह पोखिरहेकी थिइन्। मलाई त्यति पर जाने आँटै आएन। सुकेर लौरी सरह भएको रहेछ उनको ज्यान। त्यो दिन टाढैबाट हेरेर घर फर्किए। घर पुग्दा अँध्यारो भइसकेको थियो। बाबा आमा मेरो फिरले भौतारिँदै हुनुहुन्थ्यो। म पुग्ने बित्तिकै अलि खुसी हुनुभयो। मैले आज त सोध्छु भनेर प्रश्न गरिहाले, बाबा अब त म ठुलो भएँ, तर मैले सृष्टिलाई किन भेट्न र सँगै खेल्न पाउँदैन भनेर बुझ्नै सकिन। बाबा निधारमा हात लगाउँदै उता फर्किएर घोप्टो पर्नुभयो। आमाले मलाई सुमसुम्याउँदै काखमा लिएर भन्नुभयो, हेर बाबु, सृष्टि बडा घरकी, बडा जातकी, बडा खानदानकी हुन्। त्यसैले हामी उनीहरूको बराबर गर्न सक्दैनौं भन्दै सुक्क सुक्क गर्दै रुन थाल्नु भयो। मैले नरुनु आमा भन्दै फेरि प्रश्न गरिहाले, त्यसो भए नि के भो त? आमाले रुँदै भन्नुभयो, हामी बिना उनीहरू अडिन त सक्दैनन्, तर खोइ किन हो किन। एकैछिनमा गड्याङ गुडुङ गर्दै भारी बर्सात हुन थाल्यो। अचानक ओत लाग्न आए झैं सृष्टि आइन् र हामीसँगै केही समय रमाउन। वर्षौंदेखि छटपटिएको मेरो मन पनि शान्त हुन थाल्यो। केही भलाकुसारी पछि सबै निधायौं। भोलिपल्ट जब उज्यालो भयो, म पनि बिउझेँ। यता उता हेर्छु, सबै उठिसकेका थिए। सृष्टि पनि आफ्नो बाटो लागिसकेकी थिइन्।
यसरी दिन बित्दै गए। एक दिन साह्रै रमाइलो, आकाश पनि निलो सफा। अचानक बडाकाजीका सिपाही र नोकरले भयानक भयंकर ठूला दारा भएका हतियार ल्याएर मेरो घरतिर आए। हामी डराएर लुकेर बसेका थियौं, तर हेर्दा हेर्दै मेरो घर भत्ताभङ्ग गरेर आफ्नो कब्जामा लिए। त्यहाँ गुहार्दा पनि हामीलाई बचाउने कोही थिएनन्। जति पाउ पर्दा पनि झन् उल्टै तडपी तडपी मर्ने गरी घरि उचाल्ने घरि पछार्ने गरे। आधा न आधा शरीर काटेरै लगेर गए। त्यति बेला वर्षात ऋतु सुरु भइसकेको थियो। एक दिन बाँकी रहेको लङ्गडो शरीरलाई लिएर सृष्टिलाई भेट्न जान्छु भनेर लौरी टेकेर जाँदै थिएँ। बाटोमै उनका सिपाही र सेनाले मलाई लगायत मेरा साथीलाई चारैतिरबाट घेरी, कसैले वनचरो, कसैले ढुङ्गा, कसैले रुखका हाँगा, कसैले लामा लामा फलामका डन्डी र कसैले घन्लेसम्म एउटै अङ्ग पनि उस्तै नरहने गरी कुटे। ढोकढुकी मात्र रहेको मेरो शरीरलाई चिहाने साङ्लोले कसेर भुइँमा रगडिने गरी मलाई तानिरहे। जति जति अघि लग्छन् त्यति त्यति सृष्टि ठुली हुँदै जान्छन्। तर म चाहिँ घरि ढुङ्गामा, घरि ठुल्ठुला रुखका हाँगा र मुड्कामा ठोकिँदै टुक्रिँदै सानो सानो हुँदै गएँ। अन्ततः मैले सृष्टिसँग खेल्न र भेट्न किन पाउँदैन भन्ने कुरा थाहा पाउन नपाउँदै मलाई तडपाई तडपाई माटोमै मिलाइदिए। आज पनि सुनेको छु मेरा बाबाआमालाई सृष्टिका बाबाआमा सेना र सिपाहीले पिठ्यौबाट छुरा हानेर तडपाइरहेका छन् अरे। त्यसैले अहिले पनि म भौतारिँदै छटपटाइरहेको छु। किन मलाई नै थाहा छैन। अब धेरै भन्न त सक्दैन, जान्छु ल।